महानायकका बुबा आमाको फिल्मी शैलीको लभ स्टोरी। दर्शकवृन्द नमस्कार। यस भिडियोमा हामी एउटा वास्तविक प्रेम कथा प्रस्तुत गर्दैछौँ। यो प्रेम कथा महानायक राजेश हमालका बुबा आमाको प्रेम कथा हो। नेपालमा विक्रम सम्वत 2016-17 सालतिर प्रेम गर्न त्यति सजिलो थिएन। प्रेमलाई समाजले त्यति सजिलै स्वीकृति दिँदैनथ्यो। त्यही विषयमा आधारित रहेर यो सामग्री हामी यहाँ प्रस्तुत गर्न लागिरहेका छौँ। यो सामग्री हामीले 2076 साल कार्तिक 7 गतेको साप्ताहिक पत्रिकाबाट साभार गरेका हौँ। प्रेमको परिभाषा व्यक्तिको निजी भोगाई, बुझाइ र परिवेशले निर्धारण गर्छ। मानिसले आफ्नै किसिमले प्रेमलाई बुझ्ने र अर्थ दिने गर्छन्। मानिसको प्रेम कथा र कहानी पनि आफ्नै किसिमको हुन्छ र यहाँ हामीले प्रस्तुत गर्न लागिरहेको कथा लगभग 65 वर्ष अगाडिको कथा हो। तानसेन पाल्पा जिल्लाको सदरमुकाम भएकाले पहिल्यैदेखि सुविधा सम्पन्न थियो। सहर र गाउँमा प्रजातन्त्र भने आइसकेको थियो, तर त्यसको आभास गर्न पाइरहेका थिएनन् नेपालीहरूले। राणा शासनले अन्तिम श्वास फेरेको समय थियो। गाउँमा थिए चुडाबहादुर हमाल पनि। चुडाबहादुरको परिवारमा पढ्नुपर्छ भन्ने थियो, किनभने परिवार पहिल्यैदेखि शिक्षित थियो। खाना लाउन खासै गाह्रो थिएन, अरूभन्दा केही बढी सुविधा सम्पन्न। र परिवारले चुडाबहादुरलाई पढ्नका लागि बनारस हिन्दू विश्वविद्यालय पठाए, त्यो पनि पोलिटिकल साइन्स। त्यसबेला उक्त विषय पढ्नु आफैमा चुनौतीपूर्ण थियो। चुडाबहादुरको नेपाल आउने जाने भइरहन्थ्यो। त्यही क्रममा नेपाल स्थित नवलपरासी र झर्की रेणुकेसीसँग चुडाबहादुरको चिन्जान भयो। 2012 सालतिर रेणु पनि भारतको लखनऊ स्थित एक मुस्लिम कलेजमा पढ्थिन्। त्यो समयमा गाउँ छाडेर विदेशमा पढ्न पाउनु ठुलो कुरा थियो। पढे लेखेका व्यक्तिहरू पाउनै गाह्रो हुने थियो त्यो समय। यसमा चुडाबहादुर र रेणु दुवै भाग्यमानी थिए। समय समयमा नेपाल आउने जाने प्रक्रिया निरन्तर जस्तो थियो दुवैको, तर दुवैको परिचय एक अर्कालाई थाहै थिएन। होस् पनि कसरी, उनीहरू एउटै ठाउँका थिएनन्। न त एउटै विद्यालयमा पढ्थे, न त यी दुवै आफन्त नै थिए। लभ स्टोरी मुभीमा पहिलो पटक गाडीमा भेट कसरी हुन्छ हो, त्यसरी नै उनीहरूको हेराहेर भयो, बोलचाल भयो, परिचय पनि भयो। यात्रामा नेपाल आउने क्रममा भेटहरू मानिसको जीवनमा कतिजनासँग होला। कसैलाई बिर्सिन्छ, कसैलाई सम्झिन्छ। कोही स्मृतिको धमिलो छाया बनेर बसेका हुन्छन् त कोही बिर्सन्छु भन्दा पनि सम्झनामा आइरहन्छन्। कस्तो संयोग! पहिलो भेटमै दुवै साथी भए, त्यो पनि राम्रो साथी। हुन त जीवन संयोगहरूको श्रृङ्खला हो। को कहाँ भेटिन्छ पत्तो कहिल्यै हुन्न। को व्यक्ति कहिले र कति बेला साथी बन्छ कसैलाई पत्तो हुन्न। को कति बेला दुश्मन बन्छ त्यो पनि पत्तो हुँदैन। केही समयको नेपाल बसाएपछि चुडा र रेणु सँगै फर्किए। चुडा बुटवल झरे, रेणु पनि नवलपरासीदेखि बुटवल पुगिन्। सँगै एउटै यात्रामा दुई यात्री बनेर एउटा लामो सफरमा हिँडे। अचेल किशोर किशोरीहरूले भनेको सुनिन्छ नि, फर लभ एट फर्स्ट साइट हो। रेणुलाई यही भयो, प्रथम नजरमै प्रेम। चुडा कोही त होइनन्, तर दोस्रो भेटमा हो कि जस्तो लाग्न थाल्यो रेणुलाई। रेणुको सङ्गतले चुडालाई पनि त्यही महसुस भयो। भारत यात्रामा कसैले कसैलाई प्रेम प्रस्ताव त गरेनन्, तर हरेक व्यवहारले प्रेम नै दर्शाउँथ्यो। लामो यात्रा भएकाले उनीहरूले त्यो आभास सहजै गर्न पाए। यात्रा सकियो। हरेक यात्रा गन्तव्यमा पुगेपछि सकिन्छ नै। दुवैको गन्तव्य आइपुग्यो र फेरि भेट्ने बाचासहित छुट्टिए। बादल लागे जस्तो रुन्चे अनुहार लगाएर आफ्नो आफ्नो बाटो लागे उनीहरू। रेणुको मुस्लिम कलेज थियो। हामी अनुमान गर्न सक्छौं कति कडा नियम थिए होलान् त्यहाँ। मुस्लिम संस्कार संस्कृति बारे थोर बहुत हामीलाई थाहा नै छ। अरू कलेज र स्कुलमा जस्तो संस्कार चल्दैन। अरू विद्यालयमा जस्तो सिस्टम मुस्लिम कलेजले मान्दैन। उसको आफ्नै किसिमको तरिका र रोड म्याप हुन्छ, त्यसैमा हिँड्नुपर्छ जो कोहीले पनि। अन्य विद्यार्थीहरू जसरी पढ्थे त्यसरी नै रेणुले पनि पढ्थिन्। रेणुका होस्टेलसम्म चिठी आदान प्रदान गर्न परिवार र आफन्तलाई मात्र छुट थियो, अरूले नसोचे पनि हुन्थ्यो। र उनीहरूको अव्यक्त प्रेमलाई होस्टेलले अप्ठ्यारो पार्यो। उता चुडा हरेक पल छटपटाइरहन्थे। रेणुलाई पनि त्यही छटपटीले थिच्थ्यो। दुवैले कुराकानी गर्न निकै प्रयास गरे, तर सम्भावनाको सानो झिल्को पनि थिएन। भेटका लागि दुवैका प्रयास असफल भइरहेका थिए। अनेकन प्रयासपछि रेणुको दिमागमा आइडिया आयो। भारतमा नृत्यकला सम्बन्धी अध्ययन गरिरहेका मामाका छोरा बसन्तजङ रायमाझीसँग
चुडाको सम्बन्ध बलियो बनाउने। रेणुको रणनीतिले पूर्णता पायो। केही समय पश्चात उनले मुख खोलिन्। वसन्तजङले कुरा बुझे। रेणुले बुझाए जस्तै उनीहरू नजिक भए, मिल्ने साथी भए अनि दुवैको भेट हुन थाल्यो, गफ हुन थाल्यो। सम्बन्ध झाँगिँदै गयो। बिस्तारै उनीहरू प्रेमको गहिराईमा डुब्न पाए। प्रेम त भयो, तर अब के गर्ने? त्यो बेला प्रेमलाई विवाहमा परिणत गर्न अर्को महाभारत युद्ध लड्नु पर्थ्यो। समाजमा मागी विवाह मात्रै हुन्थ्यो। प्रेम वर्जित थियो। प्रेम गर्नेहरूलाई समाजले राम्रो नजरले हेर्दैन थियो। कतिसम्म भने प्रेम विवाह गर्नेहरू कि त समाजमा निन्याउरो मुख लगाएर हिँड्नु पर्थ्यो, नत्र समाज छोडेर अन्यत्रै भाग्नु पर्थ्यो। उनीहरूको विवाहमा परिवारको अलिअलि समर्थनको आशा त थियो, तर दुवैको विरुद्धमा समाज उभिएको थियो। दुवैले उपायहरू लगाइरहे, तर सफल भइरहेका थिएनन्। अन्ततः दुवैले चुपचाप बिहे गरे भारतमै। उनीहरूको विवाह यति धेरै गुमनाम किसिमको भयो कि कसैले देखेनन्, कसैले भेटेनन्। सुटुक्क बिहे गरेका उनीहरूको विवाहसँग परिवार पनि अनभिज्ञ थियो। यही क्रममा दुवैको अध्ययन पनि सकियो र सँगै नेपाल फर्किए। तर घर परिवार र गाउँलेको अनुहार कसरी हेर्ने, यो झनै अर्को महाभारत थियो। चुडाबहादुर 22 वर्ष मात्रै पुगेका थिए। घरमा बुहारीसित आउँदा सबै छक्क परे। परिवार त खुसी नै भए, तर समाज भने प्रश्न बोकेर उभिरह्यो। जो आउँथ्यो त्यो एउटा नकारात्मक प्रश्न तिर्स्याएर बाटो लाग्थ्यो। सबै कुरा समय आएपछि हुन्छ। समयले त्यो समाजलाई पनि बिस्तारै स्वीकार्न बाध्य पार्यो। बिहे त भयो, तर करियर पनि सुरु गर्नु पर्यो। अनि कसरी? चुडाबहादुरको अर्को चुनौती थियो यो, र पाल्पादेखि नै सुरु गरे आफ्नो करियर। त्यहीँको स्कुलको हेडमास्टर भएर। त्यो जमानामा पढेका मानिस कम हुन्थे। यसको फाइदा पनि चुडाबहादुरलाई मिल्यो। समय हो आफ्नै गतिमा अगाडि बढिरहन्छ। हामी समयलाई पछ्याउँछौँ मात्र। रेणु गर्भवती भइन्। पहिलो पटकमै जुम्ल्याहा सन्तान पनि जन्माइन्, दुवै छोरी। र दोस्रो पटकमा भने जन्मिए महानायक राजेश हमाल। तानसेनमा रहेको मिसन अस्पतालमा उनले पहिलो पटक संसार देखे। 3 सन्तान भए उनीहरूका। 3 सन्तान लिएर रेणु र चुडा बुटवल झरे अनि काठमाडौँको बस चढे। त्यति बेला काखमा दुधे बालक थिए राजेश। उनी 1 वर्षका मात्रै थिए। साथमा अरू 2 छोरीहरू जसो तसो काठमाडौँ झरे। यो 2022 सालतिरको कुरा हो। भाग्यमानीको भुतै कमारो भने जस्तै भयो चुडाबहादुरको जीवनमा। सुरुवातमै काठमाडौँ बसाई लोभलाग्दो भयो उनीहरूको। सुरुमा चुडाले शिक्षण पेसामा हात हाले। केही समय पत्रकारिता पनि गरे। त्यस बेलासम्म उनले लोकसेवाको तयारी गरिरहेका थिए। परीक्षा दिए, पास भए। परराष्ट्र मन्त्रालयमा नाम निकाले। ट्यालेन्टले मात्रै यो समय परराष्ट्रको जागिर पाउँथे। सानै उमेरमा उनले परराष्ट्रमा छिर्न पाए। काठमाडौँमा राजेशका एक भाइ र बहिनी पनि जन्मिए। त्यो बेलाको समय न हो, 2 सन्तानले कहाँ पुग्थ्यो र। चुडाको बसाई एकै ठाउँमा कहिल्यै भएन। कहिले भारत, कहिले रसिया, त कहिले कुन देशको दूतावासमा। जहाँ पुगे पनि समय समयमा आउने जाने भने गरिरहन्थे। भनिन्छ जे लेखिएको छ त्यही भोग्नुपर्छ। चुडाले जीवनभर रेणुको प्रेम पाए, आफूले पनि दिए। तर परराष्ट्र मन्त्रालयबाट रिटायर हुन नपाउँदै चुडा परलोक भए। त्यो पनि पाकिस्तानमा राजदूत बनेर गएको अर्को दिनमै। चुडाबहादुर हमालले पाकिस्तानी राष्ट्रपति गुलाम इक्स खानलाई आफ्नो ओहदाको प्रमाणपत्र बुझाएर एम्बेसी निवास फर्किने बेला उनी सवार गाडीमै हृदयघातका कारण निधन भयो। कस्तो अचम्म भइदियो भने नि, चुडाको पहिलो पोस्टिङ पनि पाकिस्तानमा भएको थियो। अन्तिम श्वास पनि उनले पाकिस्तानमै फेरे। रेणुले एउटा जिन्दगी गुमाइन्। जीवनको सबैभन्दा ठुलो भरोसा हराइन्। जीवनको सबैभन्दा ठुलो खम्बा। घरको एक मात्रै खम्बा धमिराले खाएर ढल्यो भने के हुन्छ? त्यस्तै भयो। रेणुका खुट्टा लुला भए। श्रीमानको निधनपछि केही समय बेहोस उनी जब होसमा आइन्, छोराछोरी देखेर फेरि भक्कानिन थालिन्। महानायक राजेश हमाल भावुक हुँदै सुनाउँछन्, 56 वर्षको उमेरमा अचानक बुबा बित्नुभयो। जुन घटना अहिले सोच्दा पनि मन बहकिन्छ। अघिल्लो दिन गफ भएको थियो, खुसी साटासाट गरेका थियौं। उनले थपे, अर्को दिन उहाँ रहनु भएन भन्ने खबर आयो। घरमा एकाएक सन्नाटा छायो। चुडा बित्ता सबै सन्तान हुर्किसकेका थिए। तर चुडाको वियोगले रेणु विक्षिप्त बन्दै गइन्। डिप्रेसनको शिकार भइन्।
खाना नखाने, कसैसँग नबोल्ने र टोलाइरहने भइन्। त्यससँगै चुरोट पिउन थालिन्। हरेक घण्टामा चुरोटको सर्को चाहिन्थ्यो। डिप्रेसन र अधिक चुरोट सेवनका कारण नै रेणुले चुडाकै बाटो अपनाइन्। उनको पनि असामयिक निधन भयो। हमाल भन्छन् आमाको निधन दशैंका दिन भयो। हामी छोराछोरी टुहुरा बन्यौं। हो, सोही कारण दशैंका दिन राजेश हमाल आमाको सम्झनामा खाली निधार बस्छन् अनि अर्को दिन मात्रै दशैंको टीका लगाउँछन्, दशैं मान्छन्। राजेश हमालकी आमा रेणु डिप्रेसनमा परेको परिवारमा कसैलाई पत्तो भएन। हमाल थप्छन्, मैले राम्रोसँग बुझेको थिएन, तर किन खाना समयमै खानुहुन्न, किन धेरै चुरोट पिउन थाल्नुभयो, केही सहयोग चाहिन्छ भने भन्नुहोस्, किन सुतिरहनुहुन्छ भनेर सोधिरहन्थे। तर डिप्रेसनमा पुग्नु भएको थाहै भएन। उहाँलाई त्यति बेला जे भएको रहेछ त्यो कुरा उहाँ बितिसकेपछि मात्रै थाहा भयो। हमालले थपे, हमाललाई मातापिता दुवैलाई अकालमा गुमाउनु परेको पीडाले बेला बेला सताइरहन्छ। अर्को कुरा, आफ्नो सफलता र पपुलारिटी आफूलाई जन्म दिने बुबा आमालाई देखाउनै पाएनन्। हमाल सम्झन्छन् आमाले हरेक कुरालाई असाध्यै नेगेटिभ तरिकाले हेर्नुहुन्थ्यो। कुनै पनि कुराले उहाँलाई खुसी बनाउँदैन थियो। मैले धेरै बुझ्न खोजेँ, तर कहिल्यै आमाको समस्यालाई बुझ्न सकिन। राजेश हमाललाई के लाग्छ भने आमाले आफू भित्रको पीडा परिवारलाई देखाउनुहुन्न भन्ने सोच राख्नु भएको हुनुपर्छ। धेरै जसो समय अध्ययनमा बित्थ्यो। फुर्सद हुँदा आमासँग कुरा गर्न खोज्थे। हमाल थप्छन्, बुबाको निधनपछि आमाले मुस्कुराउनै बिर्सिनु भयो। केही क्षण सन्तानका लागि मुस्कुराए पनि आमाको त्यो मुस्कान भित्रैदेखि आएको थिएन। चुडाले रेणुलाई असाध्यै माया गर्थे। सोही कारण धर्मपत्नीको नामको अघिल्लो अक्षर आरबाट नै सबै सन्तानहरूको नाम राखिदिएका थिए। सुरुमा जन्मिएका जुम्ल्याहा छोरीहरू रेखा र रीता, राजेश, रूपा र राकेश। अचम्मको कुरा, चुडा र रेणुले जन्माएका 3वटै छोरीहरू डाक्टर बने। राजेश हमाल अभिनेता बने। 20 वर्षपछि महानायकको रूपमा चिनिए। उनका भाइ राकेश नेपालमै समाज सेवामा सक्रिय छन्। डाक्टर रेखा र उनकी कान्छी बहिनी डाक्टर रूपा अमेरिकामा छन्। डाक्टर रीता भने नेपालमै छिन्। राजेश भर्खरै करियर बनाउन इटा थप्दै थिए। धेरै पटक इटा भत्किए, तर कहिल्यै उनले हार खाएनन्। सधैँ जोसँग पनि मुस्कुराएर बोले, कसैलाई आफ्नो पीडा सुनाएनन्। हमाल भन्छन्, मानिसले जीवन चलाउने क्रममा धेरै किसिमका हन्डरहरू खान्छन्, तर त्यो हन्डर अरूलाई सुनाएर फाइदा हुन्छ भन्ने कुरामा मैले कहिल्यै विश्वास राखिन। जीवनमा दुःख आइपरे पनि सुख आइपरे पनि चलाउनै पर्छ। उनी थप्छन्, जति घाइते भए पनि हिँड्न छोड्नुहुन्न। हिँड्न सकिएन भने एउटा यात्रा छोटो बन्छ। दर्शकवृन्द, यो प्रेम कथा महानायक राजेश हमालका बुबा आमाको वास्तविक प्रेम कथा थियो। यो प्रेम कथा 2076 साल कार्तिक 7 गतेको साप्ताहिकमा प्रकाशन भएको सामग्री हो। यो प्रेम कथा रामजी गेवालीले लेख्नु भएको हो। यो लेखका लागि रामजी गेवाली र साप्ताहिकलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। यो लेखको लिङ्क पनि हामीले तल डिस्क्रिप्सनमा राखेका छौँ। यहाँहरूलाई लेख पढ्न मन लागेमा तलको डिस्क्रिप्सनमा गएर लेख खोलेर पढ्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, हामीले यहाँहरूलाई राजेश हमालका बुबा आमाको वास्तविक प्रेम कथा प्रस्तुत गर्यौं। जीवनका सङ्घर्षका कथाहरू, प्रेमका अनुभूतिहरू, त्यति बेला प्रेम गर्न कति गाह्रो थियो र कसरी प्रेमलाई सफल बनाए भन्ने बारेमा हामीले सविस्तार वर्णन गर्यौं। यो प्रेम कथा सुनिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ र यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु हुनका लागि समेत विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। तिमी बासन्ती लाली गुराँस हो बेहुली